चुनावताका उहाँले प्रतिबद्धता जनाउनु भएको थियो, जुन उहाँलाई यहाँका नागरिकले अपेक्षा गरेर आशा गरेर निर्वाचित गराउनु भयो। ती जुन चुनावमा बाँडेका सपनाहरू अथवा उहाँले बोकेका सपनाहरू अहिले त्यो पूरा गर्न सक्नु भएको छ त यो अवधिसम्म आइपुग्दासम्म? यिनी प्रश्न र सँगसँगै युवा पुस्ताको कुरा उठिरहँदाखेरि युवाले हाकिमको पालिका अन्य क्षेत्रको तुलनामा अथवा अरू पालिका भन्दा के भिन्नता छन् त? उहाँले सीमित स्रोत साधनका बीच असीमित जनताका आवश्यकताहरूलाई कसरी परिपूर्ति गर्दै विकासलाई अगाडि बढाइरहनु भएको छ त? यिनै यावत विषयहरूमा चर्चा परिचर्चा गर्नेछौँ। सर्वप्रथम उहाँलाई हामी कार्यक्रममा हार्दिक स्वागत गर्छौं। स्वागत छ यहाँलाई कार्यक्रममा। आराम हुनुहुन्छ? अब मैले सुरुवाती चरणमै जुन पृष्ठभूमिमा यहाँलाई बताएँ, एउटा हामी हरेक राजनीतिक दलहरूमा चाहिँ यहाँहरूले आवाज उठाउनुहुन्छ, युवालाई नेतृत्व चाहिन्छ अथवा चाहिँ युवालाई काम गर्ने ठाउँमा अवसर चाहिन्छ भनेर। यहाँ युवाको रूपबाट जुन यहाँको पार्टीले पनि एउटा उम्मेद्वार बनाएर चाहिँ हुमायो र सँगसँगै यहाँप्रति चाहिँ यहाँका जनताको आशा भरोसाले चाहिँ यहाँलाई निर्वाचित गरेर पठायो र अब यो करिब करिब आफ्नो कार्यकालको उत्तरार्धतर्फ पनि हुन्छ। जुन यहाँका नागरिकलाई यहाँले सपना बाँड्नु भएको थियो अथवा आफूले पनि सपना यस्तो नगरपालिका बन्छु भनेर जुन सपना बोक्नु भएको थियो त्यो साँच्चीकै पूरा गर्न सक्नुभयो यो अवधिसम्म? सर्वप्रथम त यहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। मुख्य गरेर नेपालमा युवाहरूको जुन अहिलेको अवस्था छ, सर्वाधिक धेरै युवा उमेरसम्म भएको यो पिरियड हो। हाम्रो यो 10-12 वर्षको पिरियड चाहिँ सबैभन्दा बढी युवाहरूको जनसङ्ख्या भएको समूहका रूपमा म आफूलाई पनि ठान्दछु। मुख्य रूपमा पार्टीले जिम्मा दिएपछि अथवा युवालाई जिम्मा दिँदाखेरि अरूको तुलनामा फरक ढंगले काम गर्न सकिन्छ, नयाँ ढंगले काम गर्न सकिन्छ र नवीनतम सोचका साथ काम गर्न सकिन्छ भन्ने मलाई पनि लागेको थियो। त्यही अनुसार हामीले यहाँ काम गर्न खोजिरहेका छौं। मुख्य गरी यहाँको जुन किसिमको एउटा आम नागरिकको जुन अपेक्षाहरू छन्, जुन किसिमका एउटा पीडाहरू छन्, जुन समस्याहरू छन्, त्यो समस्यालाई कसरी समाधान गर्न सकिन्छ भन्ने उद्देश्यमा हामी सबैभन्दा पहिला त्यसमा हामीले छलफल गर्यौं। यसका सन्दर्भमा हामीले के अगाडि बढायौं भने कम्तीमा पनि हामीले 20 वर्ष, हामीले निर्वाचित भएको त 5 वर्ष हो, तर 20 वर्षे मास्टर प्लान बनाएर बेतकुट नगरपालिकाको गुरु योजना बनाएर हामीले काम गर्नुपर्छ भन्ने उद्देश्यले हामी अगाडि बढ्यौं। त्यसकारणले हामीले 20 वर्ष मास्टर प्लान अन्तर्गत हामीले गर्नुपर्ने कामहरूलाई हामीले अगाडि बढायौं। र अर्को कुरा म के भन्न चाहन्छु भने साँच्चीकै युवा उमेर समूहका मान्छेलाई त्यो युवा सोचका साथ काम गर्ने मान्छेलाई अवसर दियो भने साँच्चीकै काम गर्न सक्छन् भन्ने त्यो आम युवाहरूमा पार्नका निमित्त र आम नागरिकमा त्यो प्रभाव पार्नका निमित्त पनि हामीले काम गर्नुपर्छ र मैले काम गर्नुपर्छ भन्ने सोचका साथ हामीले त्यो कामलाई अगाडि बढाएका छौं। र अर्को कुरा के हो त भन्दाखेरि युवाले अवसर पायो भने अरूको तुलनामा राम्रो काम त हुन्छ नै, तर युवाहरूका निमित्त पनि त्यो काम गर्न सकिन्छ। र भोलि अशोक चन्द नेकपा एमालेको तर्फबाट युवा उम्मेद्वारका रूपमा निर्वाचनमा जाँदै गर्दाखेरि जुन अपेक्षा जनताका थिए, अहिले त त्योभन्दा पनि बढी अपेक्षाहरू छन्, जनताका नागरिकका अपेक्षाहरू छन्। ती अपेक्षाहरूलाई हामीले सम्बोधन गर्नका निमित्त नयाँ ढंगले एउटा सोच्नुपर्ने अवस्था सिर्जना हो। त्यसकारणले म हिजो एउटा विचारबाट उम्मेद्वार भए, एउटा पार्टीबाट उम्मेद्वार भए र निर्वाचित भइसकेपछि म सबै राजनीतिक पार्टीहरूको एउटा सार्वजनिक पद, नगर प्रमुखको पदमा म रहिरहँदा मैले सुरुमै एउटा कमिटमेन्ट गरेको थिएँ, प्रतिबद्धता व्यक्त गरेको थिएँ। मलाई आग्रह पूर्वाग्रह र प्रतिशोध पूर्ण ढंगले कसैले पनि नदियोस्, म पनि त्यो काम गर्न चाहँदैन र मैले पनि कसैलाई पनि राजनीतिक आस्थाका आधारले, विचारका कारणले, आग्रहका कारणले, पूर्वाग्रहका कारणले ती कामहरू म गर्ने छैन र मेरो नगरपालिकामा निर्वाचित भएको जनप्रतिनिधिको टिमले पनि त्यो काम गर्ने छैन। मसँगै सँगसँगै रहेको जुन एउटा कर्मचारीको टिम छ त्यो टिमले पनि त्यस्ता आग्रह पूर्वाग्रहपूर्ण ढंगले काम गर्ने छैन।
हामी एउटा भितको नगरपालिकाको विकास र समृद्धिका निमित्त सबै राजनीतिक पार्टीसँग हातेमालो गर्न चाहन्छौँ। सबै राजनीतिक पार्टीहरूका मुद्दाहरूलाई हामी मार्फत सम्बोधन गर्न चाहन्छौँ। हामीले बोकेका प्रतिबद्धताहरू, हामीले बोकेका घोषणापत्रहरू, हाम्रा संकल्प सँगसँगै राजनीतिक पार्टीहरूका घोषणापत्रहरूलाई पनि हामी कसरी सम्बोधन गर्न सकिन्छ भनेर राजनीतिक पार्टीसँग पनि सहकार्य गर्ने, संवाद गर्ने, छलफल गर्ने, सर्वदलीय बैठक गर्ने, वडावडामा पनि सर्वदलीय बैठक गर्ने, नगर स्तरमा पनि सर्वदलीय बैठक गरेर हामीले ती कामलाई अगाडि सार्नुपर्छ र यो साँच्चीकै नगर प्रमुखको पद र नगरपालिकाको जुन जनप्रतिनिधिको टिम भनेको साझा टिम हो भन्ने त्यो प्रत्याभूति दिलाउनु पर्ने आवश्यकता, त्यो जनतामा त्यो विश्वास दिलाउनु पर्ने आवश्यकता मैले अहिलेसम्म बुझेको अनुसारले जनतामा त्यो विश्वास भएको छ। यहाँसम्म आउँदाखेरि नेकपा एमालेको सदस्य भएर जसले गर्वका साथ नगरपालिकाको कार्यालयमा छिर्दाखेरि अथवा नगर प्रमुखलाई भेट्दाखेरि जुन गर्व गर्दछ त्यो गर्व नेपाली कांग्रेस, राप्रपा, जनमोर्चा, माओवादी लगायतका फरक राजनीतिक विचार बोक्ने साथीहरूले पनि कुनै हिचकिचाट बिना यहाँ मसँग त्यो किसिमको भेटघाट गर्ने, छलफल गर्ने, डिस्कस गर्ने, बहस गर्ने, सजिलै ढंगले त्यो भेटघाटको एप्रोचमा पुग्ने कुराहरूमा त्यो गर्नुपर्छ भन्ने उद्देश्यले हामी त्यो काम गरेको छ र मैले त्यो काममा जे कामहरूले हामीले गरेका छौँ, हाम्रो बेतको नगरपालिकाको जनप्रतिनिधिको टिमले, कर्मचारीको टिमले त्यसमा हामी सफल भएका छौँ। त्यसकारणले जनतामा आशाको सञ्चार हामीले दिलाएका छौँ। यद्यपि हाम्रा कतिपय काम गर्दैसँग कतिपय कमजोरी होला, ती कमजोरीलाई पनि हामी अपिल गर्न चाहन्छौँ। हाम्रा कमजोरीलाई आलोचना गर्नका निमित्त नागरिकहरू, राजनीतिक पार्टीलाई अपिल गर्न चाहन्छौँ र त्यो आलोचनाबाट हामी सुध्रिन चाहन्छौँ र हामी रूपान्तरित हुन तयार छौँ। त्यसकारणले गर्दाखेरि हामीले कैयौं राम्रा कामहरू गर्ने सन्दर्भमा पनि व्यापक छलफल परामर्श नहुँदाखेरि पनि केही कुराहरू कमजोरी हुन सक्छ। तर बेतको नगरपालिकामा सबै राजनीतिक पार्टीहरू, सबै संघ संस्थाहरू, सबै नागरिक समुदायको अत्यन्त राम्रो सहयोगका कारणले हामी यहाँसम्म आइपुग्यौँ। त्यसकारण मलाई लाग्छ हामीले नगरपालिकाको नेतृत्व गर्ने सन्दर्भमा हिजोका दिनभन्दा केही फरकपन देखाउन, केही नवीनतम कार्यक्रमहरू गर्न हाम्रो सोच जुन थियो त्यो सोचका साथ पहिलो त हामीले विचारका हिसाबले, दृष्टिकोण हिसाबले त्यो एउटा खुला छलफल गर्ने एउटा माहौल र त्यो वातावरण तयार गर्नु पर्यो। त्यो वातावरण, त्यो माहौल हामीले तयार गरेका छौँ र त्यसका निमित्त विकास गर्ने कुरा नियमित प्रक्रिया हो। तर पनि हामी विकास गर्नका निमित्त सबै राजनीतिक पार्टीले सँगसँगै लिँदाखेरि अझ राम्रो विकास हुन सक्छ। अहिलेसम्म बेतको नगरपालिकामा कुनै राजनीतिक पार्टीहरूले जुन किसिमको एउटा तालाबन्दी गर्ने कुरा, आन्दोलन गर्ने कुरा, संघर्ष गर्ने कुरा, उहाँहरूका आवाजलाई हामी नसुनेर उहाँलाई नटेर्ने कुरा हामी कहिले पनि भएको छैन। उहाँले अत्यधिक राम्रो किसिमले सहयोग गर्नु, कहीँ कमी कमजोरी देखियो भने अथवा हामीबाट, कर्मचारीहरूबाट, जनप्रतिनिधिबाट अथवा हाम्रो साथीबाट हुँदाखेरि पनि राजनीतिक पार्टीका प्रतिनिधिले हामीलाई फोन गर्नुहुन्छ, यस्तो भएको छ, के छ भनेर हामीले प्रश्न कुरा राखिसकेपछि क्लियर हुनुहुन्छ। त्यसकारणले अहिलेसम्म उहाँहरूले राजनीतिक पार्टीका जुन जायज मागहरू छन्, उहाँले उठाएका मुद्दाहरू छन्, त्यसलाई पनि हामीले सजिलै ढंगले, सहजतापूर्वक ढंगले हामीले सम्बोधन गरेका छौँ र हामीलाई पनि काम गर्ने कुरामा कुनै ठाउँमा पनि त्यस्तो बाधा अवरोध आएको छैन। यद्यपि संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको समन्वय, सहकार्य र सहस्थितिका साथ संवैधानिक व्यवस्था गरे अनुसारले जसरी जानु पर्दथ्यो, बरु यता तीन तहका सरकारका बीचमा हाम्रो अलिअलि तालमेल नभएको, अलिअलि त्यो जुन किसिमको सहअस्तित्व, सहकार्य, त्यसरी सहकार्य नभएको अवस्था हो। तर राजनीतिक पार्टीहरू र यहाँका नागरिक समुदायका साथीहरू र विभिन्न संस्थाका साथीहरूले हामीलाई अत्यन्तै राम्रो किसिमले सहयोग गरिराख्नु भएको छ। अब यो जस्तो हरेक किसिमको विकासमूलक कामहरूलाई अगाडि बढाउनका लागि जुन नागरिकका आय स्तरका कुरादेखि लिएर हरेकसँग क्षेत्रसँग जोडिएको विषय, मैले सुरुवाती चरणमा यहाँलाई पूर्वाधार तर्फबाट जोड्न चाहे। कतिपय कुरामा संविधानले अंगीकार गर्यो र देश संहितामा गइसकेपछि, देश तीन तहमा गइसकेपछि सबैभन्दा जनताको नजिकको सरकारको रूपमा स्थानीय सरकार भयो। अधिकार त सबै ठाउँमा चाहिँ संरचनाहरू, सबै कुराहरू पुगे। तथापि अहिले कतिपय पालिकाहरूमा हामीले समस्या के देख्दै आएका छौं भनेपछि यो जुन तल्लो तहसम्म सबै संरचनाहरू पुगिसक्दा पनि भौतिक संरचनाहरू नहुँदाखेरि चाहिँ, जस्तो सबै शाखाहरू सबै पालिका अन्तर्गत जाँदाखेरि पनि भौतिक संरचना, जनशक्ति अभावका कारणले गर्दाखेरि सेवा प्रवाहमा कठिनाई भएको देखिन्छ।
यो पालिका बेतकोट नगरपालिका अथवा यहाँको पालिकामा चाहिँ यसको अवस्था के छ? स्वाभाविक रूपमा यहाँको प्रश्न जायज छ। बेतकोट नगरपालिका नयाँ नगरपालिका हो। 2072 सालमा कुनै पनि ठाउँमा हाम्रो सरकारी कार्यालयहरू थिएन। सबै भाडामा बस्नुपर्ने अवस्था थियो। सबै व्यवस्थापन गर्न अत्यन्तै चुनौतीपूर्ण थियो। कर्मचारीका सन्दर्भमा पनि हामीसँग प्रमुख प्रशासकीय अधिकृत पनि जुन उपसचिव हुनुपर्ने उपसचिव हुनुहुन्थेन, अधिकृत हुनुहुन्थ्यो र तल जुन किसिमको एउटा कर्मचारीको जसरी एउटा कर्मचारीको दरबन्दीको संरचना नगरपालिकामा हुनुपर्ने त्यो अवस्था थिएन। कर्मचारीको समायोजन स्थानीय ठाउँमा हुन नचाहने, आइहाल्यो भने पनि काम गर्नु नगर्ने र वडा कार्यालयहरू पनि व्यवस्थित बन्न नसकिएको यो अवस्थामा हामीले काम सुरुवात गर्यौं। हामीले सबैभन्दा पहिला चाहिँ वडाका जुन जनताको अधिकार छ, जुन नजिकबाट सेवा लिने अधिकार छ, हामीले प्रत्येक वडाका कार्यालयहरू जुन नगरपालिकामा थिए हामीले सबै वडाबाट सम्बन्धित वडामा रहेका हाम्रा संरचनाहरूलाई हामीले विकेन्द्रीकरण गरेर नगरपालिकामा भएका ती सबै वडाका संरचनालाई विकेन्द्रीकरण गरेर जुन वडामा सरकारी दरबन्दीमा रहेका कर्मचारीहरू छन् त्यहाँ दरबन्दी नेपाल सबै वडामा यदि दरबन्दी स्थायी कर्मचारीहरू नभएको अवस्थामा पनि हामी कहाँ रहेका जुन करारमा रहेका कर्मचारीलाई पनि पठाएर हामीले वडा कार्यालयको सेवा सुविधा गर्यौं र सुरुवातमा हामीले वडा कार्यालय 1 महिनाभित्रमै बेतकोट नगरपालिकाका वडा नम्बर 10 बाहेक सबै वडा हामीले 1 महिनाभित्रमै सबै वडा कार्यालयहरू वडामै स्थापना गरेर भाडामा कोठा लिएर घर लिजमा लिएर हामीले त्यसरी वडा कार्यालय सञ्चालन गर्यौं र कर्मचारी नहुँदाको सन्दर्भमा मैले अघि भनिसके हामीसँग भएका जति पनि करारका कर्मचारी अस्थायी कर्मचारी उहाँलाई नै जिम्मा दिएर सचिवको जिम्मा दिएर हामीले काम अगाडि बढाउँ। कार्यालय सहयोगी थिएन। वडा अध्यक्ष आफै ढोका खोल्नुपर्ने अवस्था, आफै सरसफाई गर्नुपर्ने अवस्था, आफै टेबल पुस्नुपर्ने त्यस्तो अवस्थामा थियो। त्यसकारणले हामीले 100 रुपियाँमा भए पनि सुरुमै भए पनि कार्यालय सहयोगी राख्नुपर्छ ज्यादाजारीमा भनेर त्यसरी ज्यादाजारीमा एक-एकजना कार्यालय सहयोगी हामीले राखेको अवस्था। सरकारले पटक हामीले भन्यौं हामीसँग त्यो किसिमको एउटा कर्मचारीको उपलब्धता नभइसकेपछि हामीलाई यहाँ भएका जति पनि कर्मचारी सबैलाई त्यो किसिमको जिम्मा दिएर हामीले काम अगाडि बढायौं। संरचनाका सन्दर्भमा पनि बेतकोट नगरपालिकाको बिल्डिङ थिएन। हामीले जग्गा खोजी गरेर बेतकोट नगरपालिकाको टेन्डर गरेर हामीले 7 महिनाभित्र बेतकोट नगरपालिकाको त्यो टेन्डरका प्रक्रियादेखि लिएर सम्पूर्ण कामहरू अगाडि बढाएर हामी निर्माणको काम अगाडि सार्यौं र मलाई लाग्छ कञ्चनपुर जिल्लामा पनि धेरै क्षेत्रभन्दा सबैभन्दा पहिला बेतकोट नगरपालिकाको आफ्नै बिल्डिङमा कार्यालय सार्ने कुराहरू, कार्यालयमा बस्ने कुराहरू हामीले सुरुवात गरेका छौं। त्यसै गरेर बेतकोट नगरपालिकाको वडा नम्बर 1 को कार्यालय, वडा नम्बर 2 को कार्यालय, वडा नम्बर 8 को कार्यालय र वडा नम्बर यी कार्यालयहरू हामी बिल्डिङ बनाउने कुराहरू निर्णय भएर हामीले टेन्डर गरेर त्यो कुराहरू अगाडि बढाएर सम्बन्धित वडाको बिल्डिङहरू हामीले तयार बनाइसकेका छौं। 3 नम्बर वडा र 7 नम्बर वडामा आफ्नै वडा कार्यालयमा बसे भएको अवस्था थियो र त्यसै गरेर 5 नम्बर वडा कार्यालय पनि हामीले भाडा तिर्नुपर्ने अवस्था थिएन। त्यहाँ पनि स्वास्थ्यको बिल्डिङ त्यहाँ सँगसँगै हामीले राखेर ती कामहरू अगाडि बढाउँ। स्वास्थ्यको क्षेत्रमा स्वास्थ्यका हामीले स्वास्थ्य शाखा हामीले नगरपालिकामै राख्यौं। त्यसै गरेर पशु र कृषि शाखा विगतमा पनि एउटा भाडामा बसेको अवस्था थियो घरहरू लिएर। त्यसै गरेर अहिले पनि भाडामा घरहरू लिएर बसिरहेको अवस्था छ। यो संरचनाको यस्तो अभाव थियो। यो अभाव हुँदाहुँदै पनि अहिले चाहिँ हामीले सबै वडा कार्यालय बनाउनका निमित्त हामी त्यो प्रक्रिया अगाडि बढाएका छौं। 5-6 वटा वडा कार्यालयहरू अब आफ्नै केही समयपछि आफ्नै वडा कार्यालयमा सर्ने कुराहरू छ। त्यसै गरेर 4 वटा वडा कार्यालयहरूका सन्दर्भमा हामीले त्यो बिल्डिङ बनाउनका निमित्त पूर्वाधार निर्माण गर्नका निमित्त त्यो प्रक्रियालाई हामीले अगाडि बढाएका छौं र अबको केही समय 1 वर्षभित्र सबै वडा कार्यालयहरू पनि निर्माणको काम सम्पन्न हुने कुरामा हामी लागिरहेका छौं। त्यसै गरेर कृषि र पशु सेवा केन्द्रहरू पनि हामीले त्यसका निमित्त बिल्डिङ निर्माण गरेर अब केही समयपछि त्यो चाहिँ कृषि शाखा र पशु सेवा केन्द्रका बिल्डिङमा नि आफ्नै बिल्डिङमा सार्ने कुराहरूमा त्यसमा पनि हामी लागिरहेका छौं। त्यसै गरेर स्वास्थ्यको
सन्दर्भमा पनि एउटा दैजी स्वास्थ्य चौकी र एउटा सुडा स्वास्थ्य चौकी बाहेक कुनै पनि ठाउँमा हाम्रो बिल्डिङहरू थिएन। अहिले हामीले सबै वडाहरूमा 8वटै वडामा 10वटा वडा मध्ये 8वटै वडामा 2टा वडामा अलरेडी पहिला थियो। त्यो 8वटै वडामा सबै स्वास्थ्यका बिल्डिङहरू हामी निर्माणको अन्तिम चरणमा पुगेका छौं। केही निर्माणको काम सम्पन्न भएको छ। कोभिडका कारणले गर्दाखेरि अलिअलि निर्माण व्यवसायिक काम निर्माण कम्पनीले काम गर्न अलि ढिलो गरेको छ। त्यसकारणले 8वटा वडामा हामीले बिल्डिङको काम स्वास्थ्य केन्द्र वडाको स्वास्थ्य केन्द्रको बिल्डिङको काम सम्पन्न गरेका छौं। त्यसै गरेर हामीले बर्थिङ सेन्टर 6वटा वडामा हामीले बर्थिङ सेवा दिनका निमित्त बर्थिङ सेन्टर को भवन निर्माणको काम अन्तिम अवस्थामा पुगेको छ। यो स्वास्थ्यका सन्दर्भमा मैले कुराकानी राखेँ। त्यसै गरेर हामीले स्वास्थ्य सँगसँगै कोभिड को जुन किसिमको प्रकोप छ अस्थायी कोभिड अस्पताल हामीले सञ्चालन गरेका छौं। 2021 बेडको हामी अस्थायी कोभिड अस्पताल हामीले सञ्चालन गरेका छौं। अब त्यो अस्पतालले भोलि नगर अस्पतालका रूपमा जनरल अस्पतालका रूपमा सेवा सञ्चालन गर्ने उद्देश्यले हामीले एमबीबीएस डाक्टर सहितको त्यहाँ स्वास्थ्य कर्मीहरू राखेर हामी त्यो सञ्चालन गरेका छौं। र बेडको नगरपालिकाले पहिलो वर्षदेखि नै सुरुवात गरेको बेडको नगर अस्पताल जहाँ 50 सयको नगर अस्पतालका रूपमा हामीले काम अगाडि बढाएका थियौं। त्यसको जग्गा खोजी गरी बीपीआर बनाएर त्यसको बााउन्ड्री गरेर टेन्डर पनि 28 करोडको टेन्डर पनि भएको थियो। कोभिडको कारणले त्यो टेन्डर क्यान्सल गर्नु पर्यो। त्यसपछि फेरि अहिले झण्डै 15.5-16 करोडको टेन्डर फेरि हुने कुराहरू चाहिँ अगाडि बढेको छ। त्यही ठाउँमा हामीले आइसोलेसन भवन 1 करोड 80 लाखको आइसोलेसन भवन निर्माणको काम अगाडि बढेको छ। त्यसै गरेर हामीले त्यही ठाउँमा चाहिँ अक्सिजनको अभाव नहुनका लागि अक्सिजन प्लान्ट निर्माण गर्नका निमित्त अक्सिजन प्लान्ट राख्नका निमित्त भवन निर्माण गर्ने कुराहरूलाई अगाडि बढाएका छौं। र अर्को दैजी स्वास्थ्य चौकीलाई स्तरोन्नति गरेर 1500 को नगर 1500 को अस्पताल बनाउनका निमित्त जग्गा खोजी गरेर शारदा माध्यमिक विद्यालयले 5वटा जग्गा दिएर हामी त्यो क्षेत्रमा अस्पताल निर्माण गर्नका निमित्त टेन्डर भएर 19 करोडको टेन्डर भएर निर्माणको काम त्यहाँ अगाडि बढेको छ। यी किसिमका संरचनाहरू हामीले बनाएका छौं। त्यसै गरेर हामीले बनाउनै पर्ने अन्य जस्तो सेभ हाउसको कुराहरू छ। हामीसँग सेभ हाउस थिएन। महिला बालबालिका सेभ हाउस हामी निर्माण गरेका छौं। आइसोलेसन केन्द्र बनाएका छौं। त्यसै गरेर नगर पुस्तकालय हामीले निर्माण गरेका छौं। त्यसै गरेर पार्क निर्माण गरेका छौं। पार्कभित्र फन पार्क लगायत स्विमिङ पुलहरू हामीले निर्माण गरेका छौं। त्यसै गरेर हामीले खुला जिम हाउस पनि हामीले बनाएका छौं र जिम हाउस छुट्टैको बिल्डिङ पनि हामीले बनाएका छौं। कभर हल हामीले निर्माण गरेका छौं। कभर हल को भित्र केही मार्केटिङका कुराहरू निर्माण व्यवसायले समयमै काम नगरेका कारण त्यो अलि रोकिएको छ। त्यो काम अब सम्पन्न हुँदैछ। हामीले पार्क खेलकुदको मैदान र त्यसमा चाहिँ हामीले कभर हल निर्माण स्टुडेन्टको पिच बााउन्ड्री खेल मैदान र त्यसको एउटा भवन हामीले निर्माण गरेका छौं। प्रत्येक वडामा हामीले एउटा खेल मैदानहरू हामीले निर्माण गरेका छौं। यस्ता संरचनाहरू जुन हिजो थिएनन्, जो एउटा नगरपालिका बनाउनु भन्दा पहिला नै बनाउनु पर्ने थियो, त्यो संरचनाहरू थिएन। ती संरचनाहरू निर्माण गर्नका निमित्त हामी अघि बढेका छौं। अझ पनि केही निर्माण कामहरू हाम्रो निरन्तर रूपमा अधुरा निर्माणका कामहरू अगाडि बढिरहेका छन्। सार्वजनिक जस्तो हामीले विभिन्न ठाउँमा सार्वजनिक ठूल्ठूला कार्यक्रमहरू गर्नका निमित्त बहुउद्देश्य हलहरू बनाउनु पर्नेछ। त्यो बहुउद्देश्य हल निर्माणको कामलाई हामीले अगाडि बढाएका छौं। त्यसै गरेर बेतपुर नगरपालिकाको संरचना निर्माण गर्ने सन्दर्भमा जुन किसिमले हामीले काम गर्यौं, कर्मचारीहरूको सन्दर्भमा पनि हामीले संघीय सरकारको संघीय मामिला सामान्य प्रशासन मन्त्रालयसँग कुराकानी गरेर हामीले धेरै कर्मचारीहरू अहिले पदपूर्ति हामीले गरेका छौं। त्यसकारणले अहिले कर्मचारीको अभाव छैन। कर्मचारीको अभाव हुँदाखेरि पनि जनतालाई सेवा दिने कुरा हामीले रोकेका छैनौं। अहिले संरचनागत रूपमा कर्मचारीको पनि पूर्णता भएको छ र हामीले जुन किसिमका संरचनाहरू निर्माण गर्नुपर्ने थियो, ती भवनहरू निर्माण गर्नुपर्ने, ती भवनहरू एक आध बाहेक सबै निर्माणको कामहरूलाई हामीले अगाडि बढाएका छौं। अब यो जस्तो बेतकोट नगरपालिकाका स्थानीयवासीले अहिलेको 4 वर्ष अगाडिको विगत र अहिलेको बेतकोट नगरपालिकालाई हेर्दाखेरि सडक सञ्जालको तुलनामा हेर्दाखेरि चाहिँ फरक चाहिँ के पाउने महसुस दिलाउनु भएको छ यहाँले? स्वाभाविक रूपमा नगरपालिकाका नागरिकहरूले उहाँहरूले त्यो अनुभूति हुनुपर्छ भन्ने मलाई लाग्छ। 4 वर्ष अगाडि को अवस्था र 4 वर्ष
अगाडिको अवस्था पछाडिको अवस्था हेर्ने हो भने साँच्चीकै जनताले अनुभूत हुने किसिमले विकास निर्माणका कामहरू भएका छन्। बेतकुट नगरपालिकामा हामी आउनुभन्दा पहिला, हामी निर्वाचित हुनुभन्दा पहिला 7 नम्बर वडामा थोरै पिच कालोपत्री भएको थियो। वडा नम्बर 10 मा पनि थोरै कालोपत्री भएको थियो। वडा नम्बर 3 मा पनि थोरै कालोपत्री भएको थियो। त्यो बाहेक कहीँ पनि हाम्रो कालोपत्री भएको थिएन। यो 4 वर्षको अवधिमा निर्माण व्यवसायीलाई म धेरै दोष त दिन चाहदैन, तर चाहिँ यो जुन कोभिडको प्रकोपले गर्दाखेरि उहाँहरूले निर्माण सामग्रीको अभाव, निर्माण गर्न हुने त्यो दक्ष जनशक्तिको अभाव, यी कामहरूले गर्दाखेरि केही ढिलो हुनु पुग्यो। तर पनि बेतकुट नगरपालिकाको 35 वटा सड़कहरूमा हामीले 51 किलोमिटर सड़क कालोपत्री गरेका छौं। 35 वटा सड़कको 51 किलोमिटर कालोपत्री गरेका छौं यो बीचमा। त्यसै गरेर 49 सड़कको 54 किलोमिटर सड़क स्तोमती गरेका छौं, पानी पिच गरेका छौं। 49 वटा सड़कको 54 किलोमिटर सड़क स्तोमती हामीले गरेका छौं। 264 वटा सड़कहरू जुन साँघुरा सड़कहरू पनि थिए, केही साँघुरा सड़कहरूलाई फराकिलो पनि गर्यौं, कुनै ठाउँमा सड़कै थिएन, सड़क पनि ट्र्याक खोलेर ग्रेभल पनि गर्यौं, र कुनै ठाउँमा सड़कमा खाल्टा खुल्टी थिए, ग्रेभल पनि गर्यौं। र यी 264 वटा सड़कमा हामीले 128 किलोमिटर जति 128 किलोमिटर हामीले सड़क ग्रेभल गरेका छौं। 51 किलोमिटर हामीले कालोपत्री गरेका छौं, 54 किलोमिटर हामीले सड़क स्तोमती गरेका छौं, 128 किलोमिटर हामीले ग्रेभल गरेका छौं। तर यो बाहेक पनि हामीले सानातिना विभिन्न अब त्यो घर जाने बाटो, अर्को सानसानो 2-3 वटा घर जाने बाटो, सानसाना कुराहरू, अब त्यो खाल्टाखुल्टी पुग्ने, अरू कुरा गर्ने, ट्र्याक खोल्ने कुरा त हामीले धेरै काम गरेका छौं। यो चाहिँ हाम्रो योजनाबद्ध ढंगले यी कामहरू हामीले गरेका छौं। यो बाहेक सड़कका सन्दर्भमा एउटा बस्तीबाट अर्को बस्तीमा जानका निमित्त बस यार्डमा अत्यन्तै समस्या थियो। खास गरी वडा नम्बर 4 बगुन होस्, वडा नम्बर 4 कै भुइँतडा होस्, वडा नम्बर यो 5 को धरमपुर
किसानहरूलाई सन्तुष्ट गर्नका निमित्त उहाँलाई खुसी देख्नका निमित्त हामीले के गर्न सकिन्छ किसानहरूबाट पनि हामीले फिडब्याक लिइरहेका छौँ। तर हाम्रो जुन बेतकोट नगरपालिका मात्रैले गरेर भएन, प्रदेश सरकार छ, प्रदेश सरकार अन्तर्गतका ती विभिन्न किसिमका युनिटहरू रहेका छन्, खास गरी कृषि ज्ञान केन्द्र, पशु विज्ञ केन्द्रहरू, त्यसैले संघीय सरकारका रहेका छन्। यसलाई चाहिँ वान रोड सिस्टमबाट अगाडि बढाउन सक्यो भने काम गर्न सकिन्छ। साँच्चीकै हामीले कृषिमा यन्त्रीकरण, कृषिमा प्रविधि भित्राएर मात्रै हामीले व्यवसायीकरण गर्न सक्छौँ। त्यसका निमित्त नगरपालिकाको तर्फबाट हामीले गर्नुपर्ने कुरा हो, चाहिँ बगर खेतीको कुरा होस्, चाहिँ तरकारी खेतीको कुरा होस्, चाहिँ पकडी क्षेत्रका कुरा हो, यस्ता विभिन्न किसिमका अनुदान दिने कुराहरू, यन्त्रीकरण भित्राउने कुराहरू, उहाँलाई अनुदान दिने कुरामा हामी लागिरहेका छौँ। अब यो स्वास्थ्य क्षेत्रको विषयमा जुन पछिल्लो समय जुन कोरोनाको पहिलो दोस्रो अहिले त त्यसको समेत पनि अब त्यसको शिकार हामी नेपालीहरू अहिले धेरै थुप्रै नेपालीहरू भइरहेको अवस्था छ। यो कोरोना महामारीले पनि स्वास्थ्य क्षेत्रलाई अलिकति संरचना लगायत जनशक्तिलाई मजबुत राख्नुपर्छ भन्ने एउटा गतिलो पाठ पनि सिकाएको छ। स्वास्थ्य क्षेत्रमा तथापि सोचे जस्तो लगानी भनौं अथवा चाहिँ त्यो क्षेत्रको विकासका लागि पहल भएको छ देखिँदैन अन्य क्षेत्रमा। यहाँको पालिकामा अहिले स्वास्थ्य क्षेत्रको अवस्था चाहिँ के छ, अथवा चाहिँ कोरोनासँग लड्नका लागि, जुझ्नका लागि चाहिँ यहाँहरूले कसरी नगरपालिकामा चाहिँ अगाडि बढिरहनु भएको छ? बेतकोट नगरपालिकामा हामी आउनुभन्दा पहिला दुईटा मात्रै स्वास्थ्य चौकी, दैजी स्वास्थ्य चौकी र सुरा स्वास्थ्य चौकी मात्रै सेवा दिने संस्थाका रूपमा अगाडि बढेका थिए। अहिले हामीले 10वटै वडामा स्वास्थ्यको सेवा दिने हिसाबले हामीले कर्मचारी र त्यसै आधारभूत स्वास्थ्य सेवा केन्द्र का निमित्त भवन निर्माणहरू गरेका छौं। अब मैले भनिसके अघि पनि 10वटै वडामा भवन निर्माण गर्ने कुराहरू हाम्रो काम सम्पन्न हुँदैछ। त्यसै गरी बर्थिङ सेन्टर पनि हामीले 6वटा वडामा त्यो कामलाई अगाडि बढाएका छौं। त्यसै गरी अहिले दैजीमा बर्थिङ सेन्टर, बर्थिङ सेवा सञ्चालन भएको छ। सुडा स्वास्थ्य चौकीमा बर्थिङ सेवा सञ्चालन गर्ने हाम्रो केही दिनपछि अब त्यो स्थापना हुने कुरा छ र अरू वडामा पनि हामीले बिस्तारै यो सेवालाई पनि अगाडि गर्छौं र अहिले कोभिडको प्रकोपलाई नियन्त्रण गर्नका निमित्त, रोकथाम गर्नका निमित्त, उपचार गर्नका निमित्त, यसको स्वास्थ्यलाई सुरक्षा गर्नका निमित्त बेतकोट नगरपालिकाले कोभिड अस्पताल सञ्चालन गरेको छ। विगत 1 वर्षदेखि हामीले कोभिड अस्पताल सञ्चालन गरेका छौं। त्यहाँ चाहिँ एमबीबीएस डाक्टर सहितको स्वास्थ्यकर्मीहरू आउनु भएको छ। त्यसकारणले हामीले एकदमै अत्यधिक भएको बेला एन्टिजेनदेखि लिएर पीसीआर चेक गर्ने कुराहरू नगरपालिकामै गरेका थियौं। अब यो केही दिनदेखि फेरि नगरपालिका क्षेत्रभित्र पनि अहिले बिरामीहरू बढिरहेको अवस्था छ। त्यसकारणले गर्दाखेरि अब पीसीआर चेक गर्ने कुरा, एन्टिजेन चेक गर्ने कुराहरू र त्यो पीसीआर चेक गरेर, एन्टिजेन चेक गरेर पोजिटिभ देखेकालाई एन्टिजेन चेक गरेर पोजिटिभ देखेकालाई आइसोलेसनमा बस्ने कुराहरू, होम आइसोलेसनमा होस् अथवा अन्य ठाउँमा पनि आइसोलेसनको व्यवस्था, त्यो कुरामा हाम्रो जिम्मेवारी छ। त्यो कुरा हामी गर्छौं र उपचारका निमित्त हामीले हस्पिटल खोलेका छौं, हस्पिटललाई गर्छौं। यो हस्पिटलमा उपचारको सेवा राम्रो हुन सकेन भने अथवा योभन्दा पनि राम्रो सेवा दिनु पर्यो भने महाकाली अस्पताल छ, सेती पार्टी अस्पतालमा पनि हामीले त्यो समन्वय र सहकार्य उहाँहरूसँग सम्बन्धित उहाँहरूसँग गरिरहेका छौं। त्यसकारणले गर्दाखेरि यहाँको नागरिकहरूको जुन किसिमको एउटा स्वास्थ्यमा त्यो किसिमको प्रतिकूल नहोस् भन्नका निमित्त सतर्कतापूर्ण ढंगले, सजगतापूर्ण ढंगले कार्यक्रमहरू गर्ने कुराहरू र स्वास्थ्यका मापदण्ड अपनाएर नै ती कामहरू गर्नका निमित्त हामीले बारम्बार भनिरहेका छौं। सूचना त्यही किसिमले सन्देश गरिरहेका छौं र आगामी दिनमा पनि नागरिकको सुरक्षाप्रति हामी अत्यन्तै सचेत छौं। हामीले गर्नुपर्ने कुराहरू विगतमा पनि हामीले अत्यन्त, म आफै कोभिड भएको बेला पनि, कोभिडको अलि सन्चो भइसकेपछि पनि म घर घरमै गएर औषधि एमबीबीएस डाक्टर सहितको सेवा दिनका निमित्त हस्पिटल नागरिकको घर घरमै गएर जो एकदमै कोभिडबाट एकदमै बिरामी भएर थला परेका थिए उहाँलाई घरमै गएर औषधि दिने कुराहरू, जो चाहिँ कोभिडबाट
मृत्यु भएका छन्, मृत्यु भएका परिवारलाई पनि सान्त्वना दिने कुरा, थप परिवारमा क्षति नहोस् भन्नका निम्ति म स्वयं आफै गएर उहाँहरूको बेतपुर नगरपालिकाको 15-20 वटा घरमा त्यो किसिमको एउटा ठुलो दुर्घटना भएको थियो। त्यहाँका घर परिवारका मानिसहरूले गुमाउनु परेको थियो। उहाँहरूलाई त्यो एउटा किसिमको संवेदना दिनका निमित्त हामी आफै स्वयं डाक्टर सहितको हामी औषधि सहितको हामी औषधि सहित लगेर हामी त्यसरी गरेको छ। आगामी दिनमा पनि हामी त्यो गर्छौँ। आफ्नो स्वास्थ्य भन्दा पनि नागरिकको स्वास्थ्यप्रति हामी सचेत छौँ र त्यो सचेत मात्रै होइन, हामीले गर्नुपर्ने हाम्रा दायराहरू, हाम्रा फराकिलो गरेर स्वास्थ्य कर्मीहरू, स्वयंसेवीहरू, राजनीतिक पार्टीका साथीहरू सबैलाई परिचालन गरेर हामी त्यो काममा लाग्छौँ। त्यस कारणले गर्दाखेरि स्वास्थ्यका संरचनाहरू पनि हामी थप बनाउँदै अगाडि बढेका छौँ। जस्तो हामीले अक्सिजन प्लान्ट निर्माण गर्ने कुरा, आइसोलेसन भवन निर्माण गर्ने कुराहरू, हस्पिटल बनाउने कुराहरू पनि ध्यान छ र यतातिर सचेतीकरण गर्ने कुराहरूमा पनि हामी निकै रूपमा आफूलाई स्थापित गर्न, यहाँको स्वास्थ्य कर्मीहरू आफूलाई स्थापित रूपमा अगाडि बढिरहेका छन्। त्यो कुरामा हाम्रो निरन्तर रूपमा सहयोग रहने कुराहरू हामीले गरिरहेकै छौँ। अब जस्तो दोस्रो कोरोनाको महामारीको जुन दोस्रो लहर थियो, त्यति बेला जुन यहाँले पनि जोड्नुभयो, जुन औषधि लगेर चाहिँ एउटा घर घरमा पुगेर चाहिँ औषधि जुन डाक्टर साहेबको टोली जानुभयो, यसको चाहिँ देशभरि नै सराहनीय, एउटा जनप्रतिनिधि भन्दा पनि माथि उठेर, एउटा नागरिक भन्दा पनि माथि उठेर काम गर्नुभयो भन्ने कुरा सबैतिर चाहिँ यहाँको प्रशंसा अथवा पालिकाको प्रशंसा नै रह्यो। यो सँगसँगै जस्तो अन्य पटक जस्तो सरकारी स्वास्थ्य संस्थाहरूमा नागरिकले जुन खालले पाउनुपर्ने सुविधा हो, त्यसको चाहिँ जस्तो निजी क्षेत्रहरूमा जाने बित्तिकै चाहिँ एकदमै सजिलै पाउने, तर सरकारी क्षेत्रमा भनेको औषधिहरू नपाउने अथवा चाहिँ भनेको बेला चाहिँ डाक्टरहरू पनि नभेटिने अथवा स्वास्थ्य कर्मी नभेटिने समस्याहरू पनि देखा पर्छन्। त्यो अन्य बेला पनि यहाँको नजर पुगेको छ अथवा यहाँ सामु गुनासो आएका छन् पालिका स्तरबाट? निश्चित रूपमा पनि नागरिकका गुनासाहरू आउँछन् र ती गुनासाहरूलाई सम्बोधन गर्नका निमित्त हामी निरन्तर प्रयासरत छौँ। अनुगमन गर्ने कुरादेखि लिएर हो। र कस्तो देखिन्छ भने आफ्नो जिम्मेवारी र जवाफदेहिता र आफ्नो कर्तव्य बुझ्ने राष्ट्र सेवक कर्मचारीहरू अथवा जनप्रतिनिधिहरू उहाँहरूले गर्नु नै हुन्छ। अब केही साथीहरू सबै ठाउँमा हुन्छन्, केही साथीहरू अब तलब पकाउनका निमित्त अथवा आफ्नो जिम्मेवारी कर्तव्य जेसुकै होस् हाजिरी लगाएर पुग्यो भन्ने कुराहरू र नागरिकप्रतिको रेस्पोन्स गर्ने कुराहरूमा अत्यन्तै दयनीय अवस्था छ। त्यसकारणले कतिपय यस्तो ठाउँहरू छ, यस्तो हस्पिटल होस् अथवा स्वास्थ्य सेवा केन्द्रहरू हुन् अथवा स्वास्थ्य चौकीहरू हुन्, कतिपय त्यहाँ बस्ने सर म्याडमहरू, त्यहाँ बस्ने स्वास्थ्य कर्मीहरू राम्रो व्यवहार गर्दैमा पनि कतिपय बिरामीहरू त्यसै राम्रो बिरामीहरू त्यसै राम्रो हुन्छ, ठिक हुन्छ। कतिपय उहाँहरूको बिरामी नभएकै व्यक्तिहरू पनि सामान्य रूपमा जाँदाखेरि उहाँहरूको जुन रुखो स्वर बोलीले गर्दाखेरि अथवा रेस्पोन्स नगरेर एकदमै उहाँहरूलाई एकदम त्यो हेला गरेर जसरी बोल्यो भने त्यसले गर्दाखेरि स्वास्थ्य सेवाप्रति मात्रै होइन, कर्मचारीहरूप्रति मात्रै होइन, देशप्रतिदेखि लिएर जनप्रतिनिधिप्रति सबैप्रति वितृष्णा जान्छ। त्यसकारणले यस्ता काम कसैले पनि गर्नु हुँदैन। त्यस्ता काम गर्नेहरूलाई निरुत्साहित गर्नुपर्छ। स्वाभाविक रूपमा निजी क्षेत्र, सरकारी क्षेत्रभन्दा निजी क्षेत्र अलि बढी रिस्पोन्स
मन्त्रीज्यूलाई पनि हामीले कुराकानी ध्यानाकर्षण गराउँदाखेरि पनि यो कामलाई अगाडि बढाउनका निमित्त थोरै बहुत रूपमा अगाडि बढ्ने प्रयास भयो। त्यो भइसकेपछि यसको के अरे टिआर स्वीकृति गर्ने कुराहरू अगाडि बढिसकेपछि हामीले अगाडि बढाउँ। त्यसपछि एआईको मिटिङमाबाट स्वीकृति गर्ने कुराहरू एआई स्वीकृति गर्ने कुराहरू कतिपय कुराहरू यो मिलेन भनेर भन्दा भन्दै पनि हामी ती सबै कुराहरू मिलाउनका निमित्त कहाँ सेक्रिफाइस के गर्नुपर्छ के हटाउनुपर्छ हामी सब हटाउन तयार छौँ, तर यो बनाउनुपर्छ भनेर हामीले भनिसक्यो। त्यो काम अगाडि बढ्यो। अगाडि बढ्ने कुरामा एआई स्वीकृति पनि भएको छ र त्यसै गरेर गएको वर्ष 2077 फागुन 7 गते तत्कालीन सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले शिलान्यास गर्नुभएको छ। शिलान्यास गर्नुभन्दा केही कुराहरू पहिला गर्नुपर्ने थियो, त्यो कुराहरू नभएका कारणले गर्दाखेरि अलि ढिलो भएको छ। जस्तो एआई पास हामीले माथि गरेका छौँ, एआई अनुसार नै के अरे त्यो फिल्डमा सकी छैन भनेर त्यसको क्रस चेक गर्नुपर्ने, त्यसको के अरे क्रस चेक गरेर त्यसलाई ल्याएर प्रतिवेदन पास गरिसकेपछि गर्नुपर्ने थियो। त्यो कामहरू नभएका कारणले गर्दाखेरि त्यो रोकिएको थियो। शिलान्यास भइसकेपछि हामीले पटक पटक कुराकानी गर्यौँ। म चाहिँ अध्यक्षको लिमिटेडमै गएर आफै बजेट ल्याएर यहाँ चाहिँ डिभिजन 1 कार्यालयमा बजेट ल्याइसकेपछि त्यो चाहिँ जुन एउटा के अरे फिल्डमा गएर काम गर्नुपर्ने थियो, रुजु गर्नुपर्ने कुरा थियो, त्यो कामहरू चलिरहेको छ। बीचमा कोभिड कारणले त्यो रोकियो, त्यसकारणले विभिन्न झन्झटका कामहरू पनि थियो। त्यसकारण त्यो कुराहरू पार गरिसकेपछि अब चाहिँ आधीभन्दा बढी हाम्रो त्यो चाहिँ के अरे रुजु गर्ने कामहरू फिल्डमा गएर रुजु गर्ने, त्यो नम्बरिङ गर्ने कुराहरू, पेन्टिङ गर्ने कुराहरू, त्यो कामहरू सम्पन्न भएको। त्यो सम्पन्न भइसकेपछि एआईएसँग फिल्डमा गएको टोली र एआईले गरेको प्रतिवेदन कति मिल्छन्, 15-20% फरक भयो भने त्यो पास हुन्छ। 15-20% भन्दा यदि बढ्यो भने त्यो फेल हुने अवस्था हुन्छ। त्यसकारणले फेल नहोस् भन्नका निमित्त हामीले त्यो कुरालाई सजगतापूर्ण ढङ्गले हामी अगाडि बढाएका छौँ। त्यो चाहिँ प्रतिवेदन आउने बित्तिकै एआईए को काम फाइनल हुन्छ। त्यसपछि यो काम के अरे वन तथा वातावरण मन्त्रालय मार्फत के अरे क्याबिनेटमा गएर के अरे एआई को काम सम्पन्न भइसकेपछि त्यसपछि निर्माणको काम अगाडि बढ्छ। निर्माणको काम अगाडि बढ्नुभन्दा पहिला यहाँ भएका कतिपय रुखहरू छन्, कतिपय त्यो ठाउँबाट हटाउनु पर्ने छ, कतिपय गिर्ने राख्नुपर्ने छ। सबैका सबै रुखहरू हटाउँदैनन्। त्यसकारणले गर्दाखेरि रुख हटाइसकेपछि निर्माणको काम अगाडि बढ्छ। निर्माणको काम अगाडि बढिसकेपछि यहाँ 124 भन्दा बढी उद्योग, साना ठुलो र मझौला किसिमका उद्योग के निर्माण हुने कुरा छ। झन्डै राज्यको 9.5 अरब भन्दा बढी राज्यको लगानी हुन्छ। झन्डै 30,000 जतिले रोजगारी पाउने यो गौरवको योजनामा हामीले हाम्रै पालामा यसलाई सम्पन्न गर्नका निमित्त हामी अगाडि बढेका छौँ। तर कोभिडका कारणले गर्दाखेरि यो समयमै काम हुन नसकेको कारणले गर्दाखेरि केही ढिलो हुन गएको छ। अब काम अगाडि बढ्छ। अब शिक्षा क्षेत्रको कुराकानी गर्दा भएर आउनुभन्दा अगाडिको अवस्था र अहिलेको अवस्था शिक्षा क्षेत्रलाई हेर्दाखेरि के भिन्नता पाउन सकिन्छ आम नागरिकले, अथवा कतिपय ठाउँमा शिक्षा क्षेत्रकै कुरा गर्दाखेरि यो निजी स्रोतका शिक्षकहरूको समस्या पनि छ। बेतकोट नगरपालिकाको अहिलेको अवस्था चाहिँ के छ? बेतकोट नगरपालिकामा हामीले शिक्षाको जुन किसिमको एउटा समस्या देखिएको छ, कक्षा 10 सम्म हामीले विद्यालय सञ्चालन गरेका ठाउँमा, कुनै ठाउँमा कक्षा 12 सम्म पनि विद्यालय सञ्चालन गरेका छौँ। यो ठाउँमा अहिले पनि विद्यालयमा शिक्षकहरूको जुन अनुपस्थिति, के अरे शिक्षकहरूको अभाव रहेको छ। शिक्षकहरूको अभावलाई पूर्ति गर्नका निमित्त कतिपय विद्यालयहरूले के अरे यो शिक्षकलाई निजी स्रोतका शिक्षकका रूपमा उहाँहरूलाई अगाडि बढाएको छ। निजी स्रोतका शिक्षकहरूलाई अगाडि बढाउने सन्दर्भमा उहाँलाई अहिले तलब दिन नसकिने अवस्था जुन एउटा विद्यमान अवस्थामा देखिन्छ भने, त्यस कारणले गर्दाखेरि जुन किसिमको एउटा शिक्षक विद्यालय राखेका शिक्षकहरूलाई कसरी व्यवस्थापन गर्ने त भनेर हामी नगरपालिकामा त्यो किसिमको कामलाई हामीले अगाडि बढाएका छौँ। र बेतकोट नगरपालिकामा 47 जना निजी स्रोतका शिक्षकहरू रहेको छ हाम्रो रेकर्डमा। त्यसैगरी जिल्ला विकास समितिबाट
विकास समितिबाट हाम्रो नगरपालिकामा समायोजन भएर आएका 3 जना शिक्षकहरू र 50 जना शिक्षकहरू रहेका छन्। 50 जना शिक्षकलाई शिक्षक विद्यार्थी अनुपातका आधारमा हामीले उहाँलाई विद्यालयमा एकमुष्ट अनुदान दिने कुराहरू छ। त्यसकारणले अब यो आर्थिक वर्षदेखि 50 जना शिक्षकहरूलाई हामीले शिक्षक विद्यार्थी अनुपातका आधारमा विद्यालयलाई अनुदान दिएर ती शिक्षकहरूका निमित्त हामी तलब भत्ता दिने कुराहरू गरेका छौँ र 6000 तलब पाइराख्नु भएको बाल विकासका शिक्षकहरूलाई हामीले 15000 दिने व्यवस्थापन गरेका छौँ। त्यसै गरी विद्यालयका कर्मचारीहरूलाई पनि हामीले कर्मचारीहरूको तलब वृद्धि हामीले गरेका छौँ र यो अवधिमा विद्यालयमा हामीले 94 कक्षा कोठाहरू निर्माण गरेका छौँ। यो 4 वर्षको अवधिमा 12 कोठी बिल्डिङ, 4 कोठी 6 कोठी बिल्डिङ, 4 कोठी बिल्डिङ, 3 कोठी बिल्डिङ, 2 कोठी बिल्डिङ गरेर हामीले 94 वटा कक्षा कोठाहरू हामीले निर्माण गरेका छौँ। त्यसै गरेर शौचालय निर्माण गरेका छौँ, विद्यालयका बााउन्ड्रीहरू निर्माण गरेका छौँ, लाइब्रेरी निर्माण गरेका छौँ, विज्ञान प्रयोगशाला निर्माण गरेका छौँ, गेट निर्माण गरेका छौँ, खानेपानी के अरे जडान गरेका छौँ, थुप्रै कुराहरू आइटी कक्षाहरू स्थापना गरेका छौँ। यी कामहरू हामीले शिक्षा क्षेत्रमा हामीले गरेका छौँ। अब पनि हामीले खास गरी किशोरीहरूका निमित्त हामीले सेनिटरी प्याड एटिएम मेसिन जडान गरेका छौँ। त्यसै गरेर विद्यालयमा हाइजिनको व्यवस्थापन गरेका छौँ र अब पनि यो कोभिडका कारणले गर्दाखेरि जुन किसिमको एउटा समस्या देखिन्छ यसलाई चाहिँ अब प्रविधिलाई भित्र्याएर हामीले चाहिँ वैकल्पिक शिक्षाबाट पनि विद्यार्थीहरूलाई पठन पाठनको व्यवस्थापन गर्ने योजना रहेको छ। अब हामी कार्यक्रमको अन्तमा छौँ। अन्तमा मेरो साहब आम नगरवासीहरूलाई चाहिँ यहाँको सन्देश र टिभी टेलिभिजन हेरेर बस्नुभएका आम दर्शकहरूलाई यहाँको सन्देश चाहिँ संक्षिप्तमा राख्न सक्नुहुन्छ? म सबैलाई त सर्वप्रथम हार्दिक धन्यवाद दिन चाहन्छु टिभी जुडे परिवारलाई। त्यसै गरेर हाम्रो कार्यक्रमलाई सुनिराख्नुहुने सम्पूर्ण श्रोताहरू र बेतपुर नगरपालिका आम नागरिकलाई के अनुरोध गर्न चाहन्छु भने हामीले जुन घोषणा गरेका सङ्कल्पहरू, जुन घोषणापत्रहरू छन्, जुन हाम्रा प्रतिबद्धताहरू छन्, हामीले पूरा गर्नका निमित्त अन्तिम चरणमा छौँ। तर पनि हामीले 80% जति मात्रै हामीले काम गर्न सकेका छौँ। कतिपय घोषणापत्रमा हामीले राखेका विषयवस्तुहरू हामीसँग मात्रै जोडिएका थिएन, संघीय सरकार र प्रदेश सरकारसँग पनि जोडिएका कारणले कतिपय काम हामीले गर्न सकिरहेका छैनौँ। कतिपय कुराहरू कानुन अभावकै कारणले पनि गर्न सकेका छैनौँ। कतिपय कुराहरू सबैभन्दा पहिला त 2 वर्ष कोभिडले गर्दाखेरि हामीले जुन हाम्रो सेड्युल छ, जुन हाम्रो काममा निरन्तर रूपमा अगाडि जानु पर्थ्यो, कोभिडको कारणले गर्दाखेरि धेरै कामहरू गर्न सकिएको अवस्था छैन। अहिले पनि यो तेस्रो वर्ष पनि कोभिड लागेको अवस्था छ र यो अन्तिम वर्ष भएका कारणले गर्दाखेरि हामीले यहाँ चाहिँ जुन किसिमको एउटा नागरिकका निमित्त काम गर्ने जुन किसिमको प्रतिबद्धता व्यक्त गरेका थियौँ त्यो कुराहरू धेरै हदसम्म हामीले पूरा गरेका छौँ। बाँकी प्रतिबद्धताहरू जनताका बीचमा छोड्ने कुराहरू त छँदैछ। अहिले पनि मैले शिक्षाको क्षेत्रमा जसरी नागरिकहरूलाई जसरी अहिले पनि हामीले नयाँ कार्यक्रम अहिले के ल्याएका छौँ भने विपन्न परिवार, गरिब परिवार, त्यसमा जेहेन्दार विद्यार्थी, खास गरी आदिवासी जनजाति, दलित, महिला छ र पढ्न चाहन्छ, पढ्नमा धेरै राम्रो तर फिस तिर्न नसक्ने अथवा शुल्क तिर्न नसक्ने हो भने हामीले पाइलट पढाउने कुराहरू, इन्जिनियर बनाउने कुराहरू, डाक्टर पढाउने कुराहरू, जेटिए पढाउने कुराहरू, एचए पढाउने कुराहरू, स्टाफ नर्स पढाउने कुराहरू, यस्तै किसिमका विभिन्न किसिमका के अरे प्राविधिक विषय पढाउनका निम्ति बेतपुर नगरपालिकाले बजेट व्यवस्थापन गरेको छ, कार्यविधि बनाउँदैछ र कार्यविधि बनाइसकेपछि हामी निशुल्क अध्ययन गर्नका निमित्त प्रत्येक वर्ष कोटा निर्धारण गर्छौँ। त्यो निशुल्क अध्ययन गर्ने कुराहरूलाई हामीले अगाडि बढाउन खोजिरहेका छौँ। त्यसै गरेर हामीले भारतमा जानै नपरोस्, कोभिडका कारणले जानै परे, रोजगारले जानै भाइ